रोजगारीका लागि विदेशिनेको संख्यामा दिन प्रतिदिन वृद्धि भइरहेको बेला सुर्खेत वीरेन्द्रनगरका निर्मल केसी भने यति बेला च्याउ खेतीमा व्यस्त छन्। सुरुमा होटल व्यवसाय गर्ने केसी अहिले पुरानो पेसा छोडी च्याउको व्यावसायिक खेती गरिरहेका छन्। च्याउ खेतीमा उनी जिल्लाकै नमुना बन्दैछन्। 2,50,000 लगानीमा 4 वर्ष अघि च्याउ खेती सुरु गरेका उनी अहिले वार्षिक 12 लाखसम्म आमदानी गर्ने भएका छन्। च्याउको बजारीकरणका लागि कुनै समस्या नभएको बताउने केसी दैनिक 60-70 किलोसम्म च्याउ बिक्री गर्दै आइरहेका छन्। बजारको लागि त केही पनि चुनौती छैन। हामीले 75 केजी 70 केजी कहिले 60 केजीसम्म गइरहेको छ। केसी च्याउ खेतीमा आफू मात्र सक्रिय छैनन्, अन्य 9 जनालाई समेत रोजगारी दिएका छन्। केसीका अनुसार 1 वर्षमा 3 पटकसम्म च्याउ उत्पादन गर्न सकिन्छ। यो व्यवसायमा भविष्य राम्रो देखेर नै लागेको उनको भनाइ छ। च्याउ खेतीलाई विस्तार गरी फरक प्रजातिका च्याउको पनि उत्पादन गर्ने योजना उनले बनाएका छन्। एकदमै राम्रो अथवा यसलाई हामीले बढाउँदैछौँ र भोलि बिहान अर्को चाहिँ आउने दिनहरूमा यो अर्को बटन च्याउहरू पनि हामीले उत्पादन गर्दैछौँ। ट्रेनिङ हल बनाउँदैछौँ। ट्रेनिङ हल बनाएपछि हामीले एउटा यो बिउ उत्पादन गर्ने ल्याब सेटअप पनि गर्दैछौँ। त्यसपछि हामीले यहाँ करिब करिब 5,000 बल्ब यसमा राख्छौँ र अनि बटन च्याउहरू उत्पादन गर्दैछौँ। निर्मलको च्याउ खेती अहिले कर्णाली प्रदेशमै नमुना बनेको छ। च्याउ खेती हेर्न पुग्नु भएकी कर्णाली प्रदेश सरकारका भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्री विमला केसीले खेती गरेको देखेर उत्साह पैदा भएको बताउनुभयो। कर्णाली प्रदेशमा व्यावसायिक कृषि खेतीलाई प्रेरित गर्न उत्पादित कृषि उपजहरूलाई संकलन तथा प्याकिङ गरी बिक्री गर्ने योजना रहेको मन्त्री केसीले बताउनुभयो। हामीले यस वर्ष त्यही भएर जस्तो बजारीकरणलाई नै मद्दत हुने गरी एउटा कार्यक्रम छ। जस्तो हामी यहाँ कर्णालीको अर्ग्यानिक उत्पादन कृषिजन्य उत्पादनलाई हामीले सङ्कलन गर्ने प्रशोधन गर्ने त्यसपछि त्यसलाई प्याकेजिङ गर्ने लेबलिङ गर्ने ब्रान्ड दिनेर त्यसलाई निर्यात गर्ने त्यसको पनि सर्टिफाई गरेर बिक्री गर्ने खालको वातावरण। सुर्खेत वीरेन्द्रनगरका निर्मल केसी व्यावसायिक च्याउ खेती गर्ने कर्णाली प्रदेशकै एक नमुना कृषक हुन्, जसलाई प्रतिनिधिमूलक कृषकका रूपमा लिन सकिन्छ। यस्ता धेरै कृषक हुन सक्छन् जसले नेपालमै थोरै लगानी गरेर पनि मेहनत गरी मनज्ञ आमदानी गर्न सकिन्छ भनेर देखाएका छन्। यसरी कृषिलाई व्यावसायिक रूपमा अघि बढाउन सकियो भने कमाउनका लागि विदेश नै जानु पर्दैन भन्ने सन्देश केसीको मेहनतले देखाएको छ। क्यामेरामा महेश रोकायाको साथमा विवश कुमार सेजवाल।